सबै एजेन्डा महत्त्वपूर्ण हुन् तर अहिले तत्काल पार्टीले विषय प्रवेश गर्ने विषय चाहिँ नेपाली कङ्ग्रेसको विधानको धारा 72 को उपधारा 4 बमोजिमको अन्तरिम संरचना निर्माणको विषय हो। त्यसकारण कतिपय साथीभाइले अन्तरिम संरचना अहिले निर्माण गर्ने 6 महिनापछि फेरि नियमित अधिवेशनको प्रक्रियामा जाने यो जटिलताको होला कि जहाँ सहमतिपूर्वक नेतृत्व जिल्ला क्षेत्रहरूमा गाउँहरूमा बनेको छ त्यसैलाई कायम राख्ने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले कुरा गर्नुभएको छ। तर मूल रूपमा चाहिँ 72 को 4 कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ। तोकिएको समयभित्रै होस् तोकिएको समयभित्र नहुने पनि 2-4 महिनाभित्रै हुने गर्दा एउटा तारिख कार्यतालिका क्यालेन्डर अफ अपरेसन घोषणा गरिहालौँ भन्ने हामी सबैको आग्रह हो। त्यस्तो क्यालेन्डर अफ अपरेसन घोषणा गरिसकेपछि त्यसमा के किसिमका बाधा व्यवधानहरू आउँछन् त्यो सामूहिक रूपले छलफल गरेर त्यसलाई निराकरण गर्दै जाउँ। तर पहिलो चाहिँ नि क्यालेन्डर अफ अपरेसन अथवा महाधिवेशनको मिति तय गरौँ भन्ने हाम्रो एउटा दृष्टिकोण हो। दोस्रो अहिले सङ्क्रमणकालीन रूपबाट नेपालका नेपाली कङ्ग्रेसको विधानले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थामा फुकाउन सकिने ठाउँहरूमा त फुकाउन सकिन्छ तर जहाँ विधानले स्पष्ट रूपबाट यसो गर्ने भनेर तोकिएको छ भर्खर 6 महिना अगाडि बनाएको विधान त्यसलाई चाहिँ नि हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ नि निलम्बित गरेर अथवा बाधा अड्काउ फुकाउने नाममा त्यसलाई चाहिँ नि सस्पेन्ड गरेर चाहिँ नि हामी काम गर्न सक्दैनौँ किनभने लोकतन्त्र भनेको विधिको शासन त्यो राज्य पनि विधि अनुसार चल्नुपर्छ।